Hello, Namaste, Jijalapa. Dear friends, today we are going to Al Qudra Dubai Love Lake. From Dubai city to Love Lake is around 70 km. I am going with my friends for barbecue. Let's enjoy with me. Love Lake is the heart-shaped man-made lake in the desert. It's full of nice decorations such as hearts. The main attractive thing is two heart-shaped lakes in the desert. Wow, there are fishes and swans also. This is the best long trip to the deserts. Hey friends, now we are going to our barbecue destination. After lunch, we are ready to play some funny games. Let's play with me. Oh no! Choose one partner and dance. What a punishment. Dance no. Wow! Shit. सही भयो रे चिकन चिल्ली अलि सानो सानो दिनु सानो यहाँ दौडिनु म अनि तपाईँ जस्तो गर्नु अनि फाल्दिनु क्या पिरो हुँदैन
फाल्दिनु फाल्दिनु पानी खान पाइन्छ निलेर पानी खान पाइन्छ सो लाँदै गर्नु है No, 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 no. नेपाली भन्छ नेपाली भन्नु पर्छ के भयो मैले देऊ त के भयो क भन्नु पर्छ के छ क ख ग हामी सबै शिशु कक्षामा पढ्ने विद्यार्थी तपाईँ मास्टर के त मान्छेको अनि यो नि सकेन भने अप डाउन ल बाबु भन्छ छिटो ल टाइमर तिनटा त अर्धै अर्धै नि त तिनटा ओ नो होइन गेम तथ द ध न प फ ब भ म एरा लाउ सख स क्षेत्रज्ञ फाइनली सक्यो ल यो ढिलो आयो कडा आयो यस डान्स गरे हुन्थ्यो एउटालाई लामो आयो त थिङ्स गुड एन्ड ब्याड अबाउट स्पाउस है एउटा सिम्पल हुन्छ उसको ह्याबिट धेरै नबोल्ने है अनि अर्को कसैको कुरा नकाट्ने अब नराम्रो बानी नराम्रो बानी चाहिँ अब खासी भन्नुपर्दा है छिटो रिसाउने ओइ कसैले केही भन्यो भने मनमा कुवाएर राख्दिने है एउटा मनमा भित्र राख्ने राम्रै भयो अनि होइन त्यो नराम्रो धेरै नबोल्ने है ओ धेरै नबोल्ने नराम्रो आवश्यकता परेर नबोल्नु अनि कहिले कहिले रौजान नदिने नसक्ने काम लाग्यो ल अब यो त जान्दिनँ पहिले नजान्ने कुरा हो यो सोसियल यसरी त्यसरी मात्रै गरेर भन यसरी जान्दिनँ कि ए त्यसरी त त्यो त बजाउने नन्ने कुरो पऱ्यो त्यो त मलाई नि घोट्न मन लाग्यो यता बजाउने सङ गरे ला छातीभित्र मायाको आगो झल्कियो ए बिजुलीको तार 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 फुर्सद भए हजुर भेटौँ शनिबार फुर्सद भए हजुर भेटौँ शनिबार गाउँ जाने त पुरै गाडी हुन्छ क्या अझै अब आउनु पर्यो सँगै बस्नु साथीसँग बन्द लडाउने अरे कति सँगै बस्नु साथीसँग बन्द लडाउने अरे सँगै बस्नु साथीसँग बन्द लडाउने अरे सोही भाउ पाउनु No, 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 no. नक्कल गर्ने कलाकारको ल क्यारिकेचर गर्ने No, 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 no. मैले त्यही भन्दा त मलाई 5 वटा चक्लेट खानु परोस् भने मलाई परेन नि त त्यही भनेर खाऊ ल 5 वटा सजिलो चिज बाहिर हटाउनु
तीनटा खाऊ अनि पनिशमेन्टले गर्नु त्यो दाम गरु 5 सेकेन्ड राख्यो भाइ अब उठ्नु गर अब विशेष रिकमेन्डेड भएर है ल अब आउन त आउने भन्नु पाइन्न है अब डबल पनिशमेन्ट हो Now, time for barbecue and dance. Hope you enjoyed. Friends, don't forget like and share. If you are not yet subscribed my channel, please subscribe it and hit the bell to get all my upcoming videos.